Hello, namaste, and welcome to my blog. Welcome to my new blog. As I say, I'm Mulkot Jadechau, Quality Beach Resort, Sindhuli. Here starts our journey to Mulkot Quality Beach Resort. Quality Beach Resort. We are going to this site for the first time. For the first time. Erum kosto cha vibes at Mulkot. Yes. गाडी चाहिँ हाम्रो भक्तपुरमा आएर भेट भयो. हामी चाहिँ उता मुख्य बाटो बनिरहेको भएर अरणीको हाइवे बनिरहेको भएर यो भित्र गणेशमान सिंह मार्ग हुँदै नाला उग्रचण्डीको बाटो हुँदै बनेपा निस्किँदैछौँ. यो चाहिँ खाली खाली सुन्दर छ, होइन मान्दै. हामी चाहिँ अब नाला पास गरेर बनेपा निस्किँदैछौँ. यसपछि धुरीखेल, यसपछि सिधै मुलपोट. हामी चाहिँ कुटी भन्ने ठाउँमा आइपुग्यौँ. पहिलाको कुटी, अहिलेको फायर हाउस. पहिला नाम हेरेर कुटी त लेखेको छैन. पहिला कुटी थियो यो, पछाडि ट्री के अरे के भन्छ त्यसलाई, रुखमा बस्ने ठाउँ बनाएको छ. ट्री हाउस त होइन, ट्री सेड भनौँ न. खतरा रहेछ दिदी. धुली खेलमा यस्तो कुरा देख्यो है आज, हामीलाई हेर्दैछ. सामुदायिक महिला स्वास्थ्य सेवा वा स्थानीय जनप्रतिनिधिबाट सूचना प्राप्त गर्न सकिन्छ. फाइनली हेयर एट मुलकोट. हाम्रो गाडी आइपुगेको छ मुलकोटमा. पोर्ट छिरेबाट छिर्यो सिधै नै सिधै. क्वालिटी रिसोर्ट केबिसी कोन बनेगा करोडपट्टि. हाम्रो एउटा स्कोडा आइसक्यो यहाँ. अब हाम्रो यता फोर्ड आयो. फोर्ड आउँदैछ हाम्रो फोर्ड. ये क्वालिटी बीच रिसोर्ट, वेलकम गाइस. हाम्रो सबैजना आइपुग्न. भाइको अवस्था गर्मी छ एकदम, धेरै गर्मी. झन्डै झन्डै 80 किलोमिटर फ्रम काठमाडौँ तिनवटा गाडीमा आइपुग्यो क्वालिटी बिच रिसोर्ट. यहाँबाट माथि चाहिँ सिन्धुली हाइवे. हामी चाहिँ क्वालिटी बिच रिसोर्टमा आइपुग्यौँ. हाँसिन शब्द भाइ बल्ल एसीमा छिर्दैछौँ. C3 यो कोही पनि टावर लिएर आउने होइन, टावर लिएर चार्ज लाग्छ फेरि. मेगा खाद्य स्टोरको साँचो पाइयो. हाम्रो रुम चाहिँ मेगा खाद्य स्टोरमा रहेछ. मेगा खाद्य स्टोरको कोठा नम्बर C3. हुन्छ
हामी रुम नम्बर C3 को खोजीमा छौँ। त्यस्तो क्राउडेड चाहिँ देखिँदैन ठाउँ। के कस्तो दिदी? मलाई त एकदम रमाइलो भइरहेको छ। गर्मी नि गर्मी, उफ गर्मी, हाय हाय गर्मी। यता रहेछ नि त क्राउड, कहाँ मान्छेहरू होला बाटो। हामी C3 2 3 यो होस् लायो एसी छ रुममा, यस्तो छ। यहाँबाट चाहिँ भ्यू देखिन्छ। एसीको रिमोट यो होला, अन गरिदिइहालौँ। 17 हालिदिउँ, 16 जाँदो रहेछ नि त्यो। अनि मोड चाहिँ ल, अनि यसै म है, अनि यसै हाम्रो रेस्टुरेन्ट सिम्स प्रिटी क्लिन एन्ड डिसेन्ट। यस्तो छ रुमबाटको सिन। यस्तो गर्मी कि अब यस्तो पातलो लाउँदा पनि गर्मी भइरहेको छ क्या। छैन एसी छ नि, होइन एसीले त ठिक छ कि, तर बाहिर हिँड्दाखेरि चाहिँ ठ्याक्क बिग्री हाइवेदेखि ठ्याक्क साइडमा चाहिँ हाम्रो के हो सुनकेसी छ। राति शुद्ध पर्दा लाएन भने माथि यात्रुहरूले सबैले दर्शन गर्छन् उनीहरूले। कस्तो हुँदैछ सर पिङ्कको मजा? व्यापक हावा लाग्छ हो, व्यापक व्यापक हावा माथि चाहिँ। अर्को त्यहाँ हाम्रो मित्रले भुन्टे पिङ चढ्दै हुनुहुन्छ। यो त हाम्रो गाडीको सस्पेन्सन जस्तै कराउँछ त। सुरु सर हल्लाइदिनु त, म खिच्छु। आउनु ए, पुष्प कमल दाहालजीको पनि आगमन भएको रहेछ यहाँ। हजुर, यो चाहिँ रेस्टुरेन्ट एरिया, यहाँ चाहिँ पुल एरिया जुन चाहिँ अहिले खाली छ। बाटो चाहिँ माथि छ, पिङ्क मात्र रहेछ। तिन फिट नो डाइभिङ, 5 फिट रहेछ उता, यता 3 उता 5 5 फिट। आज कोर्ट टेबल टेनिस खतरा खेल्छ भन्ने कुरा। क्यारम बोर्ड, पुल, सबै छ ल। चेस, एसी पनि चाहियो है, एसी पनि चाहियो। रेम्बो रहेछ नि त सर त टेबल टेनिसमा। पुल पुल जाउँ, हामी पुल खेलौँ ल। हामी चाहिँ पुल खेल्छौँ। खाना खाने तयारी हुँदैछ। हामी चाहिँ खाना खान आएको छौँ। बिनीले के मगा गर्यो? मैले पुलाउ, टायर्ड चिकन पुलाउ,
टायर्ड गर्मी कम छ यस्तो गर्मी त कहिले देखाएन हाम्रो दाइहरू यहाँ खाना खाँदै हुनुहुन्छ दाइ कस्तो रहेछ मिठो चिट्रु एक टिश्यू पेपर हेलो आई भन्देऊ तिमीलाई त ट्युब चाहिने यहाँ छ ट्युब ए डाइपर ट्युब डाइपर पानी भरेर ट्युबै भइसक्यो छप्लङ छप्लङ दिदी छप्लङ छप्लङ खुट्टा छप्लङ छप्लङ रेडी फर स्विम अब स्विमको तयारी हुँदैछ हाम्रो दिदी एक के अरे जम्प मारेर आइसक्नुभयो अनि दिदी आउँदै हुनुहुन्छ के छ गाइस के छ खै दिदीले उल्टी हाल्नु फाइनल्ली टाइम टु जम्प गाडी भएर सिधै सिधै गाडी भइसक्यो त्यहाँबाट ड्राइभ हान्यो भने सर सिधै यहीँ हो सुबोध गए सुबोध गए कहाँ दाइ को दाइ दाइ रे तिमी नचिने मान्छेलाई दाइ रे अन्धरीले
Next time at Mulkot Quality Resort. Fish dami sa. Hey, Garbua. Pari. Hey. Nazar. Tio dami sa. अनि यो पुलले सिन्धुली र रामेछापलाई जोड्यो यो रामेछापमै पर्छ ए यो पुल रामेछापले बनायो ए भन्छ हजुरहरूलाई चाहिँ एकदम सजिलो भयो यो पुलले बजार आउन हजुर के हालेर तार्ने दाइ केले तार्ने ढुङ्गाले काठको ढुङ्गा अनि यो पारीको चाहिँ मध्य पहाडी बाटो त्यही हो मध्य पहाडी अब यसले हाम्रो रामेछापबाट उता ओखलढुङ्गा पुर्याउने हो ए यहाँबाट पूर्व यताबाट गए पश्चिम यताबाट गए पूर्व ल हस् धन्यवाद हस् एकचोटि रामेछाप जिल्लामा पहिला टेकेर आउनु पर्छ हामी बसेको रिसोर्ट चाहिँ उत्यो हो अनि माथि चाहिँ बिपी हाइवे छ दिस इज सिन्धुली द्याट इज रामेछाप आइपिएल हेर्दै टुबो खाबे आट मुलकोट उहाँलाई यो आइपिएल हेर्नै पर्छ अरे बियर पनि खानै पर्छ अरे कहिले सचमुच धन्य है ये और इनके जैसी बहनें जो ड्रिंक स्टॉप कर गई मतलब अपने पति की शराब की लत छुड़वा कर धर्म पत्नी का सच्चा धर्म निभा रही है शराब की लत एक रोग है ब्रेकफास्ट टाइम परफेक्ट ब्रेकफास्ट गुड मॉर्निंग सर
हाम्रो राख्दिन नभए माउन्ट गरिदिनुहोस् न. गेटिङ रेडी फर राफ्ट एट सुनकोसी. हाम्रो स्क्वाड त्यहाँ हुनुहुन्छ सबैजना. अनि हाम्रो बोट चाहिँ ट्रकमा आएको छ. अब हामी सायद त्यो ट्रकमै जाने हो हामी. के भइरहेछ? म चाहिँ नर्भस. यस्तो गर्मी छ, घामले कस्तो हान्ने हो भन्ने कुरा. जूमा राखे जस्तै देखियो त. सफारी जानला जस्तै देखियो. हजुर यसरी पोक गर्ने के म आएर के गाडी स्टार्ट हुने होइन. दुईजना आउनु बाँकी छ. चढियो चढ्यो चढ्यो जाबे जाबे हामी चाहिँ यही खोलामा हो राफ्ट गर्ने. हाम्रो मेन्टर तयारी अझै हुँदैछ. हुँदैन लास्ट हुँदैन. मिनु दिदीलाई समय दिनु. मिनु दिदीलाई नाइस नाइस. खायो भरे खसीले डालिनु गई घाँस. खायो भरे खसीले डालिनु गई घाँस. हाम्रो चाहिँ 2 hours करिब हुन्छ अरे. दुई घन्टामा हामी त्यही होटेलै पुग्छौँ. यसरी तातो बालुवामा हिँड्नु परेछ. लास्टै तातो छ अरे बालुवा. ओहो गर्मी. नमस्ते. हाम्रो यहाँ चाहिँ सुनकोसी है. माथि चाहिँ भोलिकोसी हो. यसकै यसकै माथि चाहिँ फर्स्ट अफ अल म इन्ट्रोडक्सन दिन्छु. हामी 3 छौँ. मलाई चाहिँ टिका आएको. हामी 2 गोठमा 1-1 हुन्छ. मेरो नाम चाहिँ अनिल राई हो. अनि हरिकृष्ण माझी अनि कायकमा चाहिँ राजकुमार माझी छ है त. नमस्ते. सेफ्टीको बारे सिकाउँछ है त. यो हेलमेट, लाइफ ज्याकेट, प्याडल. त्यो जुन हेलमेट छ नि, हेलमेट लगाउँदा चाहिँ बकल छ. बकल लगाएर एकदम हाम्रो बिग फिङ्गर छ. त्यसलाई टक्क कम्फर्टेबल हुने गरी मात्र है त. टाइट नहोस् है त. एकदम टाइट पनि नहोस्, लुज पनि नहोस् है त. अब यो चाहिँ प्याडलले लाग्न सक्छ, ढुङ्गाहरूले ढुङ्गामा ठोकेर ठोकिन सक्छ भनेर सेफ्टीको बारे सेफ्टीको लागि है त. अनि हाम्रो लाइफ ज्याकेट, लाइफ ज्याकेटमा अगाडि 4 बकल छ. 4 बकल लगाइसकेपछि साइडमा स्ट्याप हुन्छ है त. 3 स्ट्याप छ. त्यसलाई चाहिँ फ्रन्ट पुस हान्नु है त. साइड यसो सिधा तान्नु भयो भने फेरि भाँचिन्छ. सिधा अगाडि तान्नुपर्छ. जति सक्दो टाइट हुनुपर्छ है त. मजाले टाइट हुनुपर्छ. टाइट भन त फेरि ज्याकेट मात्रै माथि खुच्च आउँछ नि फेरि. यो तान्ने दिदी, यो यो तान्ने, यो खुल्या छ नि. बानी त के तामालाई. अनि हाम्रो जुन प्याडल छ नि,
हामीलाई बोल्टिङ गर्दा चाहिँ प्याडलको आवश्यकता पर्छ, हामीलाई राफ्टिङ गर्नलाई चाहिँ प्याडल चाहिन्छ है त। यस्तो घुमारो घुमारो एउटा बोटमा सात आठजना हुन्छ, एउटा टिमवर्क भएपछि सबैजनालाई प्याडल चाहिन्छ है त। यसको तिन पार्ट छ हाम्रो, टी ग्रिप, राफ नट, ब्लेड। हामीले प्याडल समाउँदाखेरि टी ग्रिपलाई यसरी गरेर यसरी समाउनु पऱ्यो, लेफ्ट एन्ड राइट सेम पोजिसन है त। यसरी धेरै तल समायो भने फेरि पानी भेट्दैन, माथि समाउनु भयो भने चाहिँ लोड हुन्छ धेरै, प्याडल चलाउन सकिँदैन है त। त्यहीबाट कम्फर्टेबल तरिकाले समाउनु पर्छ है त। अनि हाम्रो यो चाहिँ राफ्ट हो। अब यसको चाहिँ नौ पार्ट छ, साइडको लाइफ लाइन भएको च्याम्बर भयो, साइडको चार पार्ट छ, तल एक पार्ट यो क्रस्टी हो। अनि हामी यो बस्दाखेरि चाहिँ यो फ्रन्ट भयो, फ्रन्ट बस्दाखेरि लेफ्ट बस्दाखेरि लेफ्ट खुट्टा अगाडि, राइट खुट्टा पछाडि पारेर यसरी यो साइडमा बस्नु पऱ्यो है त, किनकि यो भाग छ, यो भागमा बस्नु पऱ्यो च्याम्बरमा। यसरी बिचमा बसेर बोटिङ गर्न आँदा मात्रै प्याडल चलाउनु मिल्दैन है त। त्यही भएर राइट बस्दाखेरि राइट खुट्टा अगाडि, लेफ्ट खुट्टा पछाडि, लेफ्ट बस्दाखेरि लेफ्ट खुट्टा अगाडि, राइट खुट्टा पछाडि। एकदम अब सेकेन्डबाट चाहिँ अलिक इजी हुन्छ, किनकि दुइटा क्रस्ट्यु छ हाम्रो, अगाडि हल्का लक गर्ने अनि पछाडि यसरी बसेपछि, अनि पछाडि बस्यो भने चाहिँ लक हुँदैन नि, खुसिन्छ। यसरी बस्नु पऱ्यो दिनमा आनन्दले है त। त्यो खुट्टा चाहिँ त्यहाँ अड्काउनु पऱ्यो हजुर, यहाँ हल्का अगाडि पछाडि ऱ्यापिडमा झर्नुभयो, निकै झरिहाल्नु भयो भने एकदम नातिनुहोस्, केही हुँदैन। हुन्छ, लाइफ ज्याकेट छ हजुर, लाइफ ज्याकेट छ, केही हुँदैन, नातिनुहोस्। यो प्याडल पनि सकेसम्म नछोड्नुहोस्, यसमा अहिले कम छ त, सकेसम्म प्याडल नछोड्नुहोस् है त, किनकि केही झरिहाल्नु भयो भने प्याडल पनि नछोड्ने, नातिने एकदम, त्यसलाई के लिनु पऱ्यो त, हिँड्ने प्रयास नगर्ने, तल खुट्टा झुन्ड्याएर हिँड्ने प्रयास भयो भने खुट्टा ढुङ्गामा ठोकिन्छ, ढुङ्गामा गएर चेपमा गएर लक हुन सक्छ, यसरी लक भएपछि टी बसिन्छ है त। त्यसमा चाहिँ के गर्नु पऱ्यो भने चाहिँ के भएर वाइट वाटर पोजिसन लिनु पऱ्यो है त, यो पोजिसनले, यो पोजिसनले प्याडल छोड्नु भएन भने यहाँनिर यसरी समाएर यो पोजिसन लिनु पऱ्यो है त। यसरी गर्नुभयो भने चाहिँ अब यता हेलमेटमा ढुङ्गामा ठोक्यो भने हेलमेट छ, बग्दै जाने सरर, घोप्टो पर्नु भयो भने चाहिँ तपाईँले पानी मुखमा आएपछि आत्तिनुहुन्छ है त। अब हामी पनि सातजनादेखि आठजना किमो भएपछि जसको छेउमा झर्नु भएको छ उहाँले रेस्क्यु गर्ने है त, एकजना बराबर एकजना रेस्क्यु है त। हामीसँग हाम्रो छेउ मेरो छेउमै झरेको छ भने मैले प्याडलको टी दिने, यसरी टी दिने, यसरी यसरी, अन्त टाढो छ भने डबल टी टी गिफ्ट, डबल डबल, यसरी यसरी, अझ टाढो छ भने हामीसँग छोभ्याएको छ है त, यसलाई एकदम रिक्स हुन्छ है त, किनकि यो भनेको अब यो चाहिँ केमा युज, धेरै अलिकति इमर्जेन्सी त्यसमा युज गरिन्छ है हामीले। अब तपाईँहरू बगेर टाढो जानुभयो, रेस्क्यु गर्न सकिएन, कसरी अब यो थ्रो ब्याग थाल्नु पऱ्यो, तपाईँहरूको नाम मलाई सबैको थाहा छैन, तपाईँहरू स्विमिङ स्विमिङ गरिरहनु भएको छ, तपाईँलाई बगाइरहेको छ, तपाईँ नातिनु एकदम चिलमा प्याडल नछोड्नुहोस्, एकदम चिलमा सलल व्हाइट वाटर पोजिसन बग्नुहोस् है त। अब तपाईँहरूको मलाई नाम थाहा छैन, स्विमिङ गरेको मान्छेको नाम मात्रै एउटा नाम हुन्छ स्विमर, अनि गाइडले हुसेल्छ गरेपछि स्विमर भनेपछि त्यो रोप समाउनु पऱ्यो तपाईँहरू, त्यो फेरि एकदम रिक्स हुन्छ, तपाईँले समाउनु त समाउनु भयो होइन, समाइसकेपछि कसरी समाउनु त यो है, मैले त डोडी थाल्छु, तपाईँ फेरि घाँटिया बेर्नु होला अरे होइन, एकदम डेन्जर है त, समाउने पनि तरिका हुन्छ नि, यो हुन्छ है त। तपाईँहरूलाई यहाँ आयो यसमा त लगभग 20-22 फिट डोडी छ, आफै डेन्जरमा हुन्छ, किनकि यो त यो सानो छ नि त, गाइड यहाँ हुन्छ, तपाईँले गएर गाडीलाई समाइदिनु भयो भने के हुन्छ, यो यसरी पल्टिन्छ, पल्टेपछि तपाईँले समाइदिया समाइदिया गर्नुभयो भने चाहिँ सुल्टिने गाह्रो पर्छ, त्यही भएर के अरे समाउनु भयो भने छोडिदिनुहोस्, उहाँले रोल हानेर सुल्टिनुहुन्छ अनि तपाईँलाई रेस्क्यु गर्नुहुन्छ। यो फ्रन्ट भएपछि फ्रन्टमा समाउने कसरी समाउनु त यो, अब उहाँले अब स्विमिङ तपाईँहरू स्विमिङ गर्न रमाइलो गर्नलाई गर्नुभयो भने अब अथवा रेस्क्यु गर्नलाई समाउनु पऱ्यो भने कसरी समाउँछ, गाइडले यसरी समाउनु भन्छ, त्यही भएर यहाँनिर ह्यान्डल छ, यहाँनिर समाउँदाखेरि यो बिग फिङ्गरले यसरी ऱ्याप गर्ने है त, अनि यसरी यो लिएपछि फेरि च्यापमा राख्नु भयो भने फेरि जान्छ त, त्यही भएर यो साइडमा राख्नु पऱ्यो यसरी, बुझ्नुभयो, यसरी जहाँसुकै लैजाओस्, अनि पछाडि त फेरि यसरी समाउनु मिल्दैन है त, पछाडि किन ठोकिन्छ नि त, अब यसरी अगाडि जाँदा त यहाँ हेलमेटमा मात्रै ठोकिनु भयो नि त, त्यही भएर पछाडि समाउँदा चाहिँ एकदम सुतेर ट्याक्कै यो लिने अनि यसरी गाइडले जे भन्छ त्यही अनुसारले मात्रै समाउनु पर्छ है यसरी।
तपाईँहरूको टिम डिभाइड गर्नुहोस् बस्दै जाँदै One, two, three, hey! यो माथि बिपी हाइवे पारी रामेछाप यो सुनकोशी जुन एकदम गहिरो छ पौडी खेल्न आउँदैन नि त दिदीलाई बिचरा मूर्ति जस्तो भएर बस्नु भएको छ सही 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 अघि उनी दल छ होइन त्यो ठाउँ ठाउँमा सोलर प्यानल राखेँ नि त्यही भएर होला सर ए उसले ल्याउँछ काहीले ल्याउँछ नि यहाँ पुल बनाउनु लाग्यो होइन ए क्रसरको अगाडि अगाडि उता खुट्टा झारेर उता अगाडि हो त तान्ने कोही छैन म र कर्ण दाइ तानौँला सर दुईजना टेन्सन नलिनु कत्रै छ ल डोरीसम्म डोरी तल्लो राखेर Woo!
राफ्टिङ गर्न मात्र क्या फेरि कस्तो बिहानै बाइक लिएर आउँछ अनि सीता है सीतालाई भिजाउनु कति मजा आउँथ्यो यो यो पानीमा माछा मिसेछ के नॉनभेज पानी हो Thank you.
हाम्रो गाउँ त्यो माथि चाहिँ खाना देवी रामेछापको खाना देवी सुबोधजीले छाप्नु त सुबोधलाई ल सुबोधलाई उतै उतै अगाडिको बोलाइ फाल्नु त त्यो सानो मान्छेलाई हो हो त्यसलाई सकेर फर्किरहेको अवस्था अब हामी जाने तयारी हुँदैछ फाइनल्ली फ्रम मुलकोट क्वालिटी बिच रिसोर्ट केबिआर सुन्तली माई पनि झुल्के हुँदो मार्यो नि मायाले मार्यो सुन्तली माई पनि झुल्के हुँदो मार्यो